ल साथीहरु हामी आज चाहिँ साइडमा आइपुग्यो है फेरि ट्याक्क लाएर यता चाहिँ सोलिङ गर्ने बाँकी छ अझै नापजप गरेर भिडियो बनाउन हजुर कसले हाल्दैन आफ्नै युट्युबमा हाल्ने नि ज्यादा हैन ज्यादा यो पनि चान्देर रंगीत दान यो भाषा थे त आइहुँगा थे त काम से हाल्दैन त ए भाइ के छ हालखबर यतापट्टि देखाउनु यसरी हेलो सोलिङतिर आशा ए ल आशा ल ल हेर्नु सोलिङ भइसक्यो यता सोलिङ भइसक्यो है सोमबारेको ठाउँमा सोमबार सरी अब सोमबारे है जब पुरो म त हिजो त त्यहाँ पत्तरी कता हो कता यादै भने एकचोटि आएको पत्तरी थाहै भनेको त्यहाँ उभे जस्तो लाग्यो काम यताबाट निस्क्यो फेरि आज बिहान त्यहाँबाट निस्किरहेछ जाने यसरी घुमेर जाने हो